इजरायलबाट पहिलो चरणमा 1 जना घाइते सहित 254 जना विद्यार्थी नेपाल फर्किए। बाँकी नेपालीलाई पनि छिट्टै ल्याइने परराष्ट्र मन्त्री एनपी साउदको भनाई। इजरायलबाट नेपाली विद्यार्थीको उद्धार। इजरायलबाट आउने विद्यार्थीहरू भन्छन् साथीहरूले वी आर नेपाली भन्दा पनि हमासले छोडेनन्। हामी बाँच्यौं तर साथी गुमाउँदा जिन्दगीभर ट्रमा हुने भयो भन्दै विद्यार्थीको गुनासो। इजरायली विद्यार्थी नेपाल फर्कँदा विमानस्थलमा देखियो हर्षको आँसु। भन्छन् यो गुण कहिल्यै तिर्न सक्दैनौ। हमास समूहले गरेको आक्रमणमा घाइते भएका धनबहादुर चौधरी भन्छन् म धन्न बाँचे। इजरायलबाट नेपाल फर्कने विद्यार्थी रुँदै भन्छन् हामी त आयौं तर ग्रेनेड फालेर हामीलाई बचाउने हाम्रा साथी बन्धक छन्, उद्धार गरिदिनु पर्यो। उद्धारका लागि धन्यवाद। अब विपिनको जीवन बचाऊ भन्दै विद्यार्थीहरूको अनुरोध। इजरायलबाट नेपाल फर्कन थप 200 नेपालीले दिए निवेदन। सम्पर्कविहीन विपिनको खोजी कार्य जारी रहेको सरकारको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एमाले सांसद रघुजी पन्तको दशैं शुभकामना। नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्न प्रेरित गरोस्। मानवाधिकार आयोगको स्तर घट्न नदिनका लागि पहल गर्न सरकारलाई मानवाधिकार समितिको निर्देशन। सबै प्रकारका हिंसा र शोषणको अन्त्य र प्रकोपमा जीवधनको सुरक्षामा सरकार संवेदनशील रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय निजामती विधेयक संसदमा दर्ता हुने अवस्थामा रहेको प्रधानमन्त्री प्रचण्डको दावी। अपाङ्गता भएका व्यक्ति सम्बन्धी शक्तिशाली आयोग बनाउन सरकार सकारात्मक रहेको प्रचण्डको जिकिर। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गर्नुपर्नेमा सांसदहरूको जोड। अपाङ्गता भएका व्यक्तिको समस्या समाधानका लागि सरकारले शक्तिशाली आयोग गठन गर्नुपर्ने नेपाली कांग्रेसका सांसद प्रकाश पन्तको माग। पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाए केन्द्रीय कार्य सम्पादन समितिको बैठक। राष्ट्रपति रामचन्द्र पौडेल र कांग्रेस सभापति शेरबहादुर देउवाला शेखर कोइरालाले भने कोशी प्रदेशमा ब्याक हुने अवस्था छैन। संसदको चालु अधिवेशन कार्तिक 14 गतेसम्म जाने कानून मन्त्री धनराज गुरुङको दावी। मानवाधिकार आयोगमा दर्ता भएका उजुरी मध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको जानकारी। राष्ट्रिय सभामा पारित अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको निर्देशन। टेरामक्स परियोजना सम्बन्धी अहिलेसम्म भएका सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन लेखा समितिले दियो निर्देशन। विपद जोखिम न्यूनीकरण दिवस जलवायु अनुकूलनमा बजेट वृद्धि गर्नुपर्नेमा विज्ञहरूको जोड। अबका आर्थिक नीति वैकल्पिक रोजगारीमा लक्षित हुनुपर्ने उद्योग मन्त्री रमेश रिजालको टिप्पणी। कोशी प्रदेशको मुख्यमन्त्रीमा पेश गरेको दावी फिर्ता लिन केदार कार्कीलाई नेपाली कांग्रेस कोशी प्रदेश कार्य सम्पादन समितिको आग्रह। कोशी प्रदेशको मुख्यमन्त्री दौडमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारी बीच वार्ता जारी। सिंहदरबारबाट मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी सहितका अधिकार कर्मीहरू पक्राउ परे। 4 जनाको हत्या आरोपित बोल्न नसक्ने युवकको बयान। एक पटकदेखिको व्यक्तिलाई म बिर्सिदिन। धार्मिक सद्भाव कायम राख्न नसकेको भन्दै बाँके र सर्लाहीका प्रहरी प्रमुखको सरुवा। एमसीसीको प्रसारण लाइनका सबै ठेक्का रद्द। एमसीसी प्रसारण लाइनका सबै ठेक्का अन्ततः किन गरियो रद्द, यसको विषयमा पुरै जानकारी। डेंगू संक्रमणबाट तनहुँको व्यास नगरपालिकामा 6 वर्षीय बालकको ज्यान गयो। कक्षा 12 को पुनर्योग रिटोटलिङको नतिजा प्रकाशन। सुनको भाउ बढेर तोलाको 1,10,000 रुपैयाँ नाग्यो। लाइबेरियामा आम निर्वाचन पछिको मतगणना जारी। इजरायलको हवाई आक्रमणबाट सिरियाका 2 मुख्य विमानस्थलको सेवा प्रभावित। जोर्डनले गाजा पट्टीमा राहत विमान पठायो। जोर्डनका राजा र प्यालेस्टाइनी राष्ट्रपति अब्बासद्वारा परिस्थितिलाई थप बिग्रन नदिन आग्रह। इजरायली प्रधानमन्त्री र विपक्षी नेता आपतकालीन एकता सरकार गठन गर्न सहमत। आफ्नो जीवनको कठिन र चुनौतीपूर्ण समयबाट गुज्रिरहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका क्रिकेटर सन्दीप लामिछानेको भनाई। आफूले आफैलाई नयाँ जीवन दिने र परिवारसँग समय बिताउन चाहेको भन्दै राष्ट्रिय टिमबाट सन्दीपले लिए नाम फिर्ता। अब त्रिकोणात्मक T20 श्रृङ्खला सन्दीपले नखेल्ने। र विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 134 रनले हरायो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको
नेपालको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 254 जना विद्यार्थी इजरायलबाट नेपाल फर्किएको, विमानस्थलमा हर्षका आँसु देखिएको र बाँकी नेपालीलाई पनि छिट्टै ल्याइने परराष्ट्र मन्त्रालयले जानकारी दिएको प्रसङ्गबाट। इजरायलबाट पहिलो चरणमा 1 जना घाइते सहित 254 जना विद्यार्थी स्वदेश फर्किएका छन्। हमासको आक्रमणबाट घाइते हुनुभएका धनबहादुर चौधरी सहित नेपाली विद्यार्थीहरू शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। रातिदेखि नै उनीहरूलाई पर्खेर बसेका आफन्तसँग अङ्कमाल गर्दा सबैका आँखामा हर्षको आँसु देखिएको थियो। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विद्यार्थीहरूले त्यहाँको काली लाग्दो क्षण अझै बिर्सन सकेका छैनन्। आफूहरू भाग्यले बाँचेको उनीहरूले बताएका छन्। स्वदेश फर्कने मध्ये एक विद्यार्थी शोभा पासवानले भन्नुभयो, बम र बङ्करबाट फुत्कन पाएको र आफ्नै देशमा भित्रिएकोमा खुसी लागेको छ, तर गुमाएका साथीको याद सधैँभरि हुने भयो। पहिलो चरणमा नेपाल फर्किएकाहरूमध्ये त्रिभुवन विश्वविद्यालयका 97 जना र सुदूरपश्चिम विश्वविद्यालयका 35 जना गरी 132 विद्यार्थी छन्। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीले आफ्नो विश्वविद्यालयबाट इजरायल गएका मध्ये 1 जना घाइते सहित 35 जना विद्यार्थी फर्किएको जानकारी दिनुभयो। इजरायलमा 10 जना विद्यार्थी गुमाउनु परेको र 1 जना सम्पर्कविहीन भएको घटनाले ठूलो आघात पुगेको भए पनि अन्य विद्यार्थीको सकुशल उद्धार भएकोमा उहाँ निकै खुसी लागेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई एउटा ठूलो आघात भएको छ, 10 जना विद्यार्थी हताहत भए, अझै 1 जना सम्पर्कविहीन छन्। 1 जना घाइते सहित 35 जना विद्यार्थीलाई सकुशल ल्याउने काम भएकोमा जुन सरकारले तदारुकताका साथ उद्धार गर्यो त्यो प्रशंसनीय नै छ, उहाँको भनाइ छ। आफ्नो नगरपालिकाका विद्यार्थी लिन कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझा पनि बिहानै विमानस्थल पुग्नु भएको थियो। इजरायलबाट विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा उहाँ आगमन कक्षमा पर्खिरहनु भएको थियो। सुदूरपश्चिम विश्वविद्यालय टिकापुरबाट इजरायल पुगेका आफ्नो पालिकाका 3 जना विद्यार्थी सहितको टोलीलाई उहाँले स्वागत पनि गर्नुभयो। इजरायल पुगेको 1 महिना नबित्दै घटना भएपछि आत्तिएका उनीहरू सरकारको पहलमा नेपाल आइपुगेपछि निकै हर्षित भएका छन्। उनीहरूलाई आफूसँगै राखेर भोलि दिउँसो कञ्चनपुर फर्कने तयारी भएको मेयर ओझाले पनि जानकारी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय पोस्ट ग्रेजुएट कार्यक्रम संयोजक प्रोफेसर डाक्टर कृष्ण काफ्लेले आफ्नो विश्वविद्यालयका इजरायल गएका 97 जना विद्यार्थी पनि फर्किएको जानकारी दिनुभयो। राम्रो उद्देश्यले विद्यार्थीलाई त्यसतर्फ पठाए पनि भवितव्य आइलागेको र अबका दिनमा रोजगारी र शिक्षामा देखिएका समस्याहरूको दिगो समाधानका लागि देशमा व्यवस्था मिलाउनतर्फ लाग्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाल वायु सेवा निगमको चार्टर उडानबाट उनीहरूलाई बिहान काठमाडौँ ल्याइएको। परराष्ट्र मन्त्री एनपी साउद आफै हिजो इजरायल पुग्नु भएको थियो। काठमाडौँ ओर्लिएपछि परराष्ट्र मन्त्री साउदले नेपालीहरूलाई सुरक्षित राख्न इजरायल सरकार प्रतिबद्ध रहेको आफूले पाएको उहाँले बताउनु भएको छ। मन्त्री साउदले इजरायलमा रहेका 265 जना नेपाली विद्यार्थी र विभिन्न क्षेत्र र पेसामा कार्यरत झण्डै 4500 मध्ये केही नेपाली द्वन्द्वको प्रत्यक्ष प्रभावमा परेको बताउनुभयो। त्यसमध्ये पहिलो चरणमा 254 जनालाई नेपाल फर्काउन सफल भएको उहाँले बताउनुभयो। मन्त्री साउदले 54 जनालाई सुरक्षित ठाउँमा सारिएको, 4 जना घाइते भएकोमा 1 जनाको उपचारपछि नेपाल ल्याइएको, 1 जना अस्पतालबाट डिस्चार्ज भएको र 2 जना अस्पतालमा नै उपचाररत रहेको जानकारी दिनुभयो। सम्पर्कविहीन बिबी जोशीको पनि खोजी कार्य भइरहेको र सरकारले आवश्यक समन्वयमा काम गरिरहेको उहाँले बताउनुभयो। नेपाली दूतावासले सुरक्षित ठाउँमा जान र नेपाल फर्कन चाहनेलाई अनलाइन मार्फत आफ्नो विवरण उपलब्ध गराउन भनेको थियो। त्यसपछि 557 जनाले विवरण उपलब्ध गराएको र 503 जनाले नेपाल फर्कन अनुरोध गरेका छन्। बाँकी रहेकालाई पनि छिट्टै नेपाल ल्याउन पहल भइरहेको सरकारले जनाएको छ। त्यसैगरी जान गुमाएका सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना विद्यार्थीको शव नेपाल ल्याउनका लागि इजरायली सरकारसँग समन्वय भइरहेको र शव ल्याउन केही ढिलाइ हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सबै आवश्यक प्रक्रिया पूरा गरी शव हस्तान्तरण गर्न केही समय लाग्ने इजरायली सरकारले जानकारी गराएकाले परिवारजनलाई केही समय धैर्य धारण गर्न पनि मन्त्री साउदले आग्रह गर्नुभएको छ। यसैबीच इजरायलको द्वन्द्वग्रस्त क्षेत्रबाट उद्धार गरिएका नेपाली विद्यार्थीहरू शुक्रबार बिहान काठमाडौँ आइपुगे। उनीहरूमध्ये धेरैले इजरायल हमासको द्वन्द्वपछिका 4 दिन निकै कष्टपूर्ण रूपमा बितेको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुराकानी गर्दै रामपुर क्याम्पस चितवनका विद्यार्थी रिजवान साईले आतंकवादी आउँदा नेपाली साथीहरूले वी आर नेपाली, हामी नेपाली हौं भनिरहे पनि गोली चलाएको बताएका छन्। उनका अनुसार पहिले पनि नियमित जसो मिसाल पड्केको आवाज सुनिरहन्थ्यो, तर यसपटक आतंकवादीहरू छिरेर क्रूर तरिकाले आक्रमण गरेको उनले बताएका छन्। हाम्रो क्याम्पमा बसेको बोसले लगभग 70 वर्षको हुनुभयो। उहाँले अहिलेसम्म यस्तो गम्भीर स्थिति देखेको थिएन भन्नुभयो उनले सुनाएका छन्। हमासका आक्रमणकारीहरू मोबाइल गेम पबजीमा जसरी प्यारासुटबाट हाम फालेर आएको उनले बताए। उद्धार उडान मार्फत आएकी सिराहाकी शोभा पासवानले अकल्पनीय परिस्थितिको सामना गर्नु परेको बताइन्। नेपाल आएपछि वाल बचेर आउँ भन्ने भयो, ल्यान्ड हुने बित्तिकै हल्ला गरेर ताली बजायौँ उनले सुनाइन्। तर दुःख चाहिँ इजरायलमा अरू साथीहरू मारिएकोमा छ, अझै 1 जना साथी बेपत्ता भएकोमा छ। यसैबीच रिजवान पासवान जस्तै अरूको पनि अवस्था त्यस्तै रहेको छ। शोभा पासवानले पनि
जब आक्रमण हुन्छ त्यसपछि साइरन बज्छ भन्ने थाहा थियो। त्यो दिन लामो समयसम्म साइरन बजिरह्यो। त्यसपछि एकदमै डर लाग्यो। नेपाली साथीहरू कुदेको देखेर बङ्करतिर गयौँ। त्यो बङ्कर देखेर सेफ छ भन्ने भयो। केही बेरमा यो मिसाइल अट्याक मात्र होइन, युद्ध हो भन्ने थाहा पायौँ। त्यो थाहा पाएपछि हाम्रो भोसले सुरक्षित स्थानतिर सार्नु भयो। काम गर्ने ठाउँभित्र थियौँ। मुख्य रोडभन्दा अर्को ठाउँमा लगेर लुकाइएको थियो। सोरासिम नर्सरीमा बङ्कर थियो। जति बेला वार सुरु भयो त्यति बेला कुनै आइडिया थिएन। 3 दिन जति गाह्रो गरी बितायौँ। पहिलो दिन 24 घण्टा बङ्करभित्र मात्र बसेर बितायौँ। 24 घण्टापछि केही छिन वासरुम जान मिल्छ भन्नुभयो, तर बाहिर जाने बित्तिकै लगातार साइरन बजिरहेको थियो। त्यो 5 मिनटभित्र जान पाएको छैन। भित्रभित्र भनेपछि फेरि भित्र आयौँ। सानो बङ्कर थियो। नर्सरीमा काम गर्ने साथीहरू थियौँ। अर्कोचोटि बाहिर निस्केको भनेको अर्को 24 घण्टापछि हो। हामी भित्र बसेर समाचार सुनिरहेका थियौँ। साथीहरू गुमायौँ भन्ने थाहा पायौँ। त्यसपछि मानसिक रूपमा निकै कमजोर भयौँ। हाम्रै क्षेत्रमा भएका साथीहरू मारिए भन्ने भएपछि हामी बाँच्दैनौँ होला भन्ने भयो। साथीहरूले वी आर नेपाली, वी आर नेपाल भनिरहेका थिए, तर उनीहरूले सुनेनन्, सिधै सुट गरिदिए। राजेश स्वर्णकारलाई हामीले गुमाएका छौँ। गणेश नेपाली भन्ने साथीको घर पनि बझाङ नै हो। इन्टरनेटहरू गुमाउँदा कति पीडा हुन्छ म भन्न सक्दिनँ। त्यो बम आयो, मिसाइल आयो, हामी बाँचौँ, सबै ठिक छ, तर हामीले हाम्रो साथी गुमायौँ। यो ट्रमा चाहिँ लाइफ टाइम ट्रमा भयो। चौथो दिनमा दूतावासले सम्पर्क गर्नुभयो। हिजो बल्ल उडान भयो। नेपाल ल्यान्ड हुने बित्तिकै हल्ला गरेर ताली बजायौँ, सेफ भयौँ भनेर। तर दुःख केमा छ भने हामी इजरायलबाट आयौँ, सेफ छौँ भन्ने भयो। तर दुःख यति छ कि साथी गुमायौँ। हाम्रो विपिन जोशी भन्ने साथी गायब छ। हजुरहरूले पनि उहाँ कहाँ छ, कस्तो अवस्थामा छ पत्ता लगाउन सहयोग गरिदिनु होला, आवाज उठाइदिनु होला। त्यस्तै इजरायलबाट फर्कने अर्की छन् प्रतीक्षा सुवेदी। शनिबारको दिन बिहान हामी सुतिरहेका थियौँ। एक्कासी डडेङ ढुडुङ आवाज आयो। उठेर बाहिर आउने बित्तिकै आकाशमा मिसाइलहरू पड्किरहेको देख्यौँ। इजरायलमा युद्ध भइरहेको भनेर हामीलाई पहिल्यै थाहा थियो। त्यसैले पनि त्यो कुरालाई त्यति धेरै ठुलो कुरा लिएका थिएनौँ। त्यसपछि जब अवस्था सिरियस हुँदै गयो त्यसपछि डर लाग्न थाल्यो। हामी बस्ने कृषि फर्म सहरी क्षेत्रले घेरेको थियो। नेटिभ वार्ड सिटीमा एकदम धेरै आक्रमण भइरहेको थियो र मिसाइलहरू खसालिरहेको थियो। हाम्रो बस्ने ठाउँमै आक्रमण नभए पनि त्यसको आवाजले हामीलाई हिट गरिरहेको हुन्थ्यो। हामी गएको 1 महिना बढी भएको थियो। आक्रमण सुरु भएपछि हामी बङ्करमा छिर्यौँ। सुरुमा त सुरक्षित भइन्छ होला भन्ने लागेको थियो, तर पछि गएर जब सुदूरपश्चिम विश्वविद्यालयका साथीहरूको बारेमा नराम्रो खबर सुनियो अनि हामी पनि आत्यौँ। अलिकति सुरक्षित स्थानमा छौँ भनिएकाले मन हलुका हुन्थ्यो, तर युद्ध त युद्ध हो, त्यसको आवाजले नै तर्साउने रहेछ। त्यहाँ आक्रमण भएपछि हामीले घर परिवारलाई जानकारी गरायौँ। फेरि म लगायत कृषि विश्वविद्यालयका साथीहरू बसिरहेको फर्म चाहिँ सुरक्षा हिसाबले राम्रो ठाउँमा थियो। अरू फर्मलाई रेस्क्यु गर्नु परे पनि हामीलाई गर्नु परेन। आज फार्मबाट सिधै विमानस्थल आयौँ। 1.5 घण्टामा पुगियो। हाम्रो विश्वविद्यालयका कसैलाई पनि असर भएन, उहाँको भनाइ छ। त्यस्तै अर्को हुनुहुन्छ रविन भट्टराई। सुरुमा सरकारले उद्धार गर्ने ढिलाइ गरिरहेको जस्तो लागेको थियो। त्यसपछि हामीले उताबाट यता नेपालबाट साथीहरूले पनि दबाब बढायौँ, तर अन्तिम समयमा आएर सरकारले निकै राम्रो तरिकाले हामीलाई उद्धार गरेको छ। त्यता त सबै घाइते भए जस्तो, सबै क्याजुअलिटी भइरहेको हो कि भने जस्तो थियो। त्यसलाई मध्यनजर गरेर अहिले हामीलाई स्वदेश फिर्ता गरेको छ। जतिसुकै सुरक्षित स्थान भने पनि युद्ध चलुन्जेल खतरा नै हुन्छ। त्यही भएर यत्रो विद्यार्थीलाई उद्धार गर्नु सरकारको प्रशंसा गर्नुपर्छ। हामीसँग थाइल्यान्ड, जाम्बिया र इन्डियाका साथीहरू थिए। उनीहरूलाई आक्रमण भएकै दिन रेस्क्यु मिसन आएर लिन सुरु गरिसकेको थियो। हाम्रो चाहिँ 2-3 दिनसम्म नआएको भनेर अप्ठ्यारो लागेको थियो। इजरायलको दूतावास, NRNA लगायतले सबैले सहयोग गर्नुभएको थियो। कृषि फर्मका मान्छेहरू पनि हामीलाई सान्त्वना दिइरहनुहुन्थ्यो। प्रत्यक्ष भेट्न आउन सक्ने अवस्था पनि थिएन। हामीलाई त्यही सान्त्वना पनि बढी भयो। त्यहाँको सुरक्षाकर्मीले पनि असाध्यै राम्रो व्यवहार गरेको थियो। उहाँले भन्नुभएको छ, दर्शक महानुभाव, इजरायलबाट नेपाली विद्यार्थीले जुन उद्धार गरे पछाडि भनेका छन् कि साथीहरूले वी आर नेपाली भन्दा पनि उनीहरूले छोडेनन्, सुट गरे र पब्जीमा जसरी प्यारासुटबाट झरेर उनीहरूले आक्रमण गरेको भनेर भनेका छन्। यसैबीच सरकारले इजरायलबाट नेपाललाई उद्धार गरेर काठमाडौँ ल्याएको छ। मन्त्री परिषदको निर्णय अनुसार परराष्ट्र मन्त्री NP साउद आफै चार्टर विमान लिएर राजधानी तेल अभिभ पुग्नु भएको थियो। शुक्रबार बिहानपख काठमाडौँ आइपुग्दा उद्धार गरिएका सबै निकै खुसी थिए। धेरैले आफ्नो खुसीको आँसु लुकाउन सकेनन्। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेकी उनीहरूमध्ये एक थिइन् रेशमा श्रेष्ठ। उनी आफू भाग्यवश बाँच्न सफल भएको बताएका छन्। उनले भनिन्, धेरैजना अझै पनि ट्रमाबाट बाहिर निस्कन सक्नु भएको छैन। धेरै आमा बाबाको आँखामा आलै छ। अहिले त्यहाँबाट यहाँ आउँदा सपनामा छु जस्तै लाग्छ। उनका अनुसार उनी 2 महिना अगाडिसम्म जहाँ थिइन् त्यहाँ ठुलो क्षति भएको छ। भगवानले मलाई बचाउने इच्छा रहेछ। उनले अगाडि भनिन्, नत्र जुन घरमा म बस्दै थिएँ 11 महिनासम्म टेलिफार्ममा काम गरेर त्यो घरको पछाडि जिउँदै जलाइदिनु भयो। अगाडि पुरै ध्वस्त भयो। मेरो फिलिपिनो साथीले भन्दै थियो, यदि तिमी यहाँ भएको भए मारिन सक्थ्यौ। 10 जना नेपाली मारिनुका साथै एक नेपाली अझै सम्पर्क बिग्रिरहेको भन्दै उनले आफूहरूका बारेमा चासो चिन्ता राख्ने प्रति सबैलाई आभार व्यक्त गरिन्। जतिजनाले हाम्रा लागि चिन्ता चासो राख्नुभयो, यहाँसम्म ल्याउन मद्दत गर्नुभयो, यो गुण हामीले कहिले तिर्न सक्दैनौँ। उनी निकै भावुक
भइन्। उनले यसो भनिरहँदा स्वागत गर्न पुगेकी उनकी दिदीले बरर आँसु झारिन्। यो खुसीको आँसु। उनले भनिन्, मेरो बहिनीलाई सकुशल पाएको छु, अरूको परिवारमा कस्तो होला भन्ने अनुभूति गर्न सक्छु, उहाँहरूलाई पनि ध्यान दिन सरकारलाई आग्रह गर्छु, उनको भनाइ छ। हमास समूहले शनिबार दक्षिण इजरायलमा गरेको आक्रमणमा 10 जना नेपालीको ज्यान गयो, 4 जना घाइते भएका मध्ये 1 जना हुन् धनबहादुर चौधरी। उनी शुक्रबार बिहान काठमाडौँ आइपुगे। घर फर्कन चाहने नेपालीहरूलाई लिन सरकारले विमान चार्टर गरेर परराष्ट्र मन्त्री एनपी साउदलाई नै पठाएको थियो। विमानमा धनबहादुर सहित 254 जना आएका हुन्। आक्रमण पर घाइते भएका उनको इजरायलमै उपचार भएको थियो। व्हील चेयरमा राखेर लिएका धनबहादुरले विमानस्थलमा मसिनो स्वरमा भने, म धन्न बाँचे। यसैबीच 2023 अक्टोबर 8 शनिबार बिहान इजरायलको आकाश धुम्म थियो। चितवनको रामपुर क्याम्पसबाट इजरायल गएकी विद्यार्थी शोभा पासवानका अनुसार धुवाको कालो मुस्लो मात्र देखिन्थ्यो। लन एन्ड अन कार्यक्रम अन्तर्गत त्यहाँ पुगेकी पासवान के भइरहेको छ भन्ने भ्यू पाइरहेका थिएनन्, किनकि इजरायलमा मिसाइल प्रहार भएर साइरन बज्नु सामान्य जस्तै भइसकेको थियो। तर अरू बेला भन्दा लामो समयसम्म साइरन बजिरहँदा एकदमै डर लाग्यो। उद्धार उडान मार्फत काठमाडौँ आएपछि पासवानले भन्नुभयो, बाहिर साथीहरू कुदेको देखेपछि बङ्करतिर लाग्यौँ, किनकि त्यस्तो बेलामा बङ्करमा सुरक्षित भइन्छ भन्ने पहिले सिकाइएको थियो। पासवानका अनुसार सुरुमा अरू बेला जस्तै सामान्य मिसाइल आक्रमण होला भन्ने भए पनि उनी र साथीहरूले सोचेका थिए। तर केही बेरमा फार्मको भोस आएर इजरायल हमासले द्वन्द्व सुरु भएको बताउनु भयो। त्यसपछि दिमाग पुरै ब्ल्याङ्क भयो। उनले थपिन्, त्यतिन्जेल काम गर्ने ठाउँ भित्रै थियौँ। केही बेरमा भोसले अर्को सुरक्षित ठाउँमा सार्नुभयो। मुख्य सडकमा जोखिम हुने भएकाले भित्र रहेको स्थानमा लगेर उनीहरूलाई लुकाइएको थियो। त्यसपछिका 4 दिन कसरी बिते भन्ने सम्झिँदा पासवान अहिले पनि भक्कानिनुहुन्छ। उहाँले भन्नुभयो, पहिलो 24 घण्टा बङ्करभित्र मात्रै बस्तर बिताएँ, अर्को 24 घण्टामा मात्र शौचालय जान पायौँ। दोस्रो दिन शौचालय जान बाहिर निस्कँदा पनि केही बेरमै फेरि तनाव सुरु भएपछि भागेर भित्रै जानु परेको उनी सुनाउँछन्। उहाँले सुनाउनु भयो, बङ्करमा बसेका बेला उहाँ समाचार सुनिरहनु भएको थियो। त्यही बेला आफ्नो क्षेत्रमा रहेका साथीहरू मारिएको खबर उहाँले सुन्नुभयो। नेपालबाट गएका विद्यार्थीमध्ये 10 जनाको मृत्यु भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको खबर सार्वजनिक भएको थियो। साथीहरू गुमाइसक्यौँ भन्ने भएपछि मानसिक रूपमा एकदमै कमजोर भयौँ। उहाँले भन्नुभयो, साथीहरू मारिए भन्ने भएपछि हामी पनि बाँच्दैन होला भन्ने भयो। मृत्यु हुने सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू छन्। उद्धार भएर आएका विद्यार्थी नितिन भण्डारीका अनुसार विश्वविद्यालयबाट इजरायल गएका 49 जना मध्ये किबुज अलुमिममा 17 जना विद्यार्थी थिए। उहाँहरूमध्ये 10 जनाको मृत्यु भयो। 1 जना अझै मिसिङ हुनुहुन्छ। उहाँले भन्नुभयो, 1 जना मेडिकलबाट डिस्चार्ज भएर हामीसँग आउनुभयो। 3 जना अझै स्थानीय अस्पतालमा उपचाररत हुनुहुन्छ। नितिन भण्डारीका अनुसार प्यारासुटबाट झरेका हमासका लडाकुहरूले आक्रमण सुरु गरेपछि 17 जना विद्यार्थी बङ्करमा छिरेका थिए। त्यस्तो आक्रमण होला भन्ने कसैलाई थाहा थिएन, कसरी सुरक्षित हुने भनेर बाहिरको माहौल बुझ्दै थियौँ। उहाँले भन्नुभयो, त्यति बेला 2 जनालाई बाहिर निस्कने बित्तिकै सुट आउट गर्यौँ। बाहिर निस्कँदा साथीहरूले वी आर नेपाली, वी नेपाल भन्दै गोली नहान्न याचना गरेको विद्यार्थी पासवान पनि बताउनुहुन्छ। तर 2 जनालाई त्यहीँ गोली लाग्यो। भण्डारीका अनुसार 2 जनालाई गोली हानेपछि बङ्करभित्र 2वटा बम फ्याँकेका थिए। विपिन जोशी एउटा टिपेर बङ्करबाट बाहिर फाल्न भ्याछन्। त्यसपछि अर्को बम उनीहरूले हानी। भण्डारीले थप्नुभयो, त्यो बम पड्कदा अगाडिपट्टि बसेका साथीहरू घाइते भए। जोशीले बङ्करभित्र आएको बम बाहिर फ्याँक्दा धेरै साथीहरू जोगिएको विद्यार्थी विभूषा अधिकारीले बताउनु भएको छ। हाम्रो साथी विपिनले ग्रेनेड नफालेको भए 17 जनाको अवस्था के हुन्थ्यो कल्पना गर्न सकिन्न। उहाँले भन्नुभयो, हामी आयौँ, अब सरकारले उहाँको खोजीका लागि पहल गरियोस्, उनी रियल हिरो हुन्। ग्रेनेड फाले लगत्तै विपिनलाई हमासका लडाकुहरूले नियन्त्रणमा लिएको उहाँले बताउनु भयो। उनी कस्तो अवस्थामा छन् भन्ने अहिलेसम्म थाहा छैन। उहाँले भन्नुभयो, थाइल्यान्डले आफ्ना नागरिकलाई मुक्त गराउन वार्ता गरिरहेको बाहिर आएको छ। हाम्रो देशले पनि उसको समयमै उद्धार गरोस्। अहिलेलाई आफूहरूको एउटा आग्रह श्री विपिन जोशी भएको उहाँले बताउनु भयो। विद्यार्थी नितिन भण्डारीका अनुसार त्यति बेला बङ्करमा रहेकाहरू कोही हिँड्न र बोल्न सक्ने अवस्थामा थिएनन्। पछाडि बसेका साथीहरू एकदम सुरक्षित थिए। साथीहरू घाइते छन् भनेर एम्बुलेन्स उनीहरूले नै मगाएका थिए। उहाँले भन्नुभयो, केही समयपछि इजरायली पुलिस आएर घाइतेहरूलाई अस्पताल लगेको थियो। त्यसबेला सबै भागाभागको स्थिति भयो। अरूलाई हेर्नेतिर ध्यानै गएन। त्यसपछिको आधा घण्टा माहौल पुरै शान्त जस्तो बन्यो। उहाँले सुनाउनु भयो, त्यसपछि फेरि उनीहरू हाम्रो कोठातिर जान थाले। कतिपयलाई त्यहीँ गोली हानेछन्। रामपुर क्याम्पस चितवनका विद्यार्थी रिजवान साईका अनुसार हवाई आक्रमण भन्दा बढी डर हतियार सहित प्रवेश गरेका हमासका लडाकुबाट थियो। तपाईले पब्जी गेम हेर्नु भएको होला नि। उहाँले इजरायलको स्थिति वर्णन गर्दै भन्नुभयो, तलबाट आक्रमण गर्नेहरू आइरहेका हुन्छन्, त्यही बेला प्यारासुट लिएर आउनेहरू पनि हुन्छन्। इजरायलमा ठ्याक्कै त्यस्तै भयो। सीमामा काँडेतार डोजरले भत्काएर हमासका आक्रमणकारी इजरायलको भूमिमा प्रवेश गरिरहेका थिए। इजरायलको सैन्य शक्ति सीमाबाट आउनेहरूलाई रोक्न केन्द्रित भइरहेको थियो। त्यही बेला मोबाइल गेममा जस्तो आतंकवादीहरू प्यारासुटबाट ओर्लिएर कोठा कोठामा छिर्दै आक्रमण गरे। उहाँले सुनाउनु भयो, उनीहरूले गाउँलाई विशेष निशाना बनाए। अधिकांश कृषि फर्महरू पनि ध्वस्त पारे। विद्यार्थी नितिन भण्डारीका अनुसार गोली हानिएको एक ठाउँको तलपट्टि 1 जना साथी ग्यासको पछाडिपट्टि लुकेर बसेका थिए। किचनको र्याकमुनि उनी लुकेर बसेका थिए। त्यही रुमभित्र अगाडिपट्टि गोली चल्यो। भण्डारीले सुनाउनु भयो, हामी बाँच्यौँ तर हामीले हाम्रो साथी गुमायौँ। यो चाहिँ लाइफ टाइम ट्रमा भयो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी उद्धारका लागि धेरै धेरै धन्यवाद। हामी त आयौँ तर ग्रेनेड फालेर बचाउने हाम्रा साथी अझै बन्धक छन्, बचाइदिनु पर्यो। उद्धारका लागि सरकारलाई धन्यवाद। अब विपिनको जीवन बचाऊ भनेर सबै विद्यार्थीहरूले भनिरहेका छन्। र इजरायलबाट अझै फर्कन 200 नेपालीले निवेदन दिएको र सम्पर्कविहीन विपिनको खोजी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका सांसद रघुजी पन्तले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विजया दशमीको शुभकामना व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले दशैंले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्न प्रेरित गरोस् भनी शुभकामना दिनुभयो। भारतप्रति रहेको नेपालको मित्रभाव, युगौं पुरानो मैत्रीपूर्ण सम्बन्ध, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजया दशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजया दशमीको शुभकामना रघुजी पन्तले भन्नुभयो। कानून, न्याय तथा मानवाधिकार समितिले नेपालको संविधान र कानूनले राष्ट्रिय मानवाधिकार आयोगलाई सुम्पिएको जिम्मेवारी एवं आयोगका काम कारबारलाई प्रभावकारी बनाउनका लागि पर्याप्त स्रोत साधनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको। समितिको तर्फबाट सरकारलाई निर्देशन दिँदै समिति सभापति विमला सुवेदीले राष्ट्रिय मानवाधिकार ऐन 2068 लाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले यसको सुधारको प्रक्रिया अझै अगाडि बढाउन र राष्ट्रिय मानवाधिकार आयोगको स्तर घट्न नदिनका लागि नेपाल सरकारको तर्फबाट गरिनुपर्ने पहल कदम यथाशीघ्र गर्न पनि निर्देशन दिनुभयो। समितिले विजया दशमी, शुभ दीपावली, नेपाल सम्बन्ध तथा छठ पर्व 2080 को अवसरमा सम्पूर्णमा शुभकामना पनि व्यक्त गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै प्रकारका हिंसा र शोषणको अन्त्य र प्रकोपमा जीवधनको सुरक्षामा सरकार संवेदनशील रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनुभयो। अपाङ्गता भएका व्यक्तिको अधिकारसँग सम्बन्धित रहेर संविधान र कानूनमा विभिन्न व्यवस्थाहरू गरिएको उल्लेख गर्दै उहाँले कार्यान्वयनमा सरकार संवेदनशील र गम्भीर रहेको दोहोर्याउनु भयो। यसका लागि छुट्टै प्रतिष्ठान र आयोग गठन गर्न पनि सरकार सकारात्मक रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलकुद लगायत सबै पूर्वाधार अपाङ्ग मैत्री बनाइने सरकारको नीति रहेको बताउनु भएको छ। उहाँले प्राकृतिक प्रकोप, राहत, विपद पुनर्स्थापना र पुनर्लाभका कार्यक्रममा अपाङ्गता भएका व्यक्तिलाई सरकारले विशेष प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। अपाङ्गता भएका वा फरक क्षमतामा रहेका राष्ट्र सेवकलाई कानुनी रूपमै विशेष संरक्षण गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता रहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले संघीय निजामती विधेयक संसदमा दर्ता हुने अवस्थामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले निजामती विधेयकमा न्यायोचित आरक्षण रहने बताउनु भएको छ। एकीकृत संघीय निजामती सेवा ऐनले नेपालको समग्र प्रशासनिक संयन्त्रलाई बलियो तरिकाले जोड्ने र सबै तह र तबकामा रहेका राष्ट्र सेवा कर्मचारीलाई राष्ट्र निर्माणप्रति प्रतिबद्ध, अनुशासित र उत्प्रेरित बनाउने उहाँको विश्वास रहेको छ। यो विधेयकले आफू नेतृत्वको सरकारले प्राथमिकतामा राखेको स्मरण गर्दै उहाँले अपाङ्गता भएका र फरक क्षमता भएका राष्ट्र सेवकलाई कानुनी रूपमा विशेष संरक्षण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बैठकमा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथि छलफल गर्दै सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूको संविधान प्रदत्त अधिकार समेत नपाएको भन्दै पाउनुपर्ने सबै अधिकारको सुनिश्चित गर्न माग गरेका छन्। बैठकमा बोल्दै सांसद शारदा देवी भट्टले अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै बजेट ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले उनीहरूले पाएका सेवा सुविधाहरूको कटौती गर्न नहुने बताउनु भयो। सांसद सिंहबहादुर विश्वकर्माले अपाङ्गता भएका व्यक्तिहरूको लालन पालन पोषणको ग्यारेन्टी राज्यले गर्नुपर्ने बताउनु भयो। उहाँले उनीहरूलाई अधिकार सम्पन्न बनाउन राज्य दिन प्रतिदिन चुक्दै गइरहेकाले राज्यप्रति निराश भइरहेको बताउनु भएको छ। सांसद तुलप्रसाद विश्वकर्माले अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि बनेका कानुन कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद भगवती न्यौपानेले अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम र व्यावसायिक तालिमहरू दिनुपर्ने बताउनु भयो। उहाँले उनीहरूलाई सिप सिकाएर आय आर्जन गर्न सक्ने बनाउनु पर्ने बताउनु भयो। सांसद खिमलाल देवकोटाले संघीयताको सबलीकरण भएमा मात्र अपाङ्गता भएका लगायतका समाजका सबै वर्ग र समुदायको अधिकार सुनिश्चित हुने भएकाले संघीयताको सबलीकरण गर्नुपर्ने बताउनु भयो। सांसद रमेशजङ रायमाझीले सरकारले कानुन र सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने बताउनु भयो। सरकारले कानुन कार्यान्वयनको अवस्था कस्तो छ भनी हेर्नुपर्ने उहाँको भनाइ छ। सांसद वामदेव गौतमले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गर्न सरकारले कानुन नियमावलीमा संशोधन गरेर सबै विषय समावेश गर्नुपर्ने बताउनु भयो। उहाँले आवश्यक परेमा संविधान संशोधन गर्न पनि तयार हुनुपर्ने बताउनु भयो। सांसद विमला राई पौड्यालले सबै खालका संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने बताउनु भयो। अपाङ्गता भएका व्यक्तिहरू घरमा बस्ने वातावरण नभए केयर होम पनि आवश्यक भएको उहाँको भनाइ छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूलाई नीति निर्माण र निर्णय प्रक्रियामा सहभागी गराउनुपर्ने उहाँको भनाइ छ। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको सुनिश्चितता गर्नुपर्ने बताउनु भयो। यसैबीच सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद प्रकाश पन्थले अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधानका लागि शक्तिशाली आयोग गठन गर्न सरकारसँग माग गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा अपाङ्गता भएका व्यक्तिको अधिकार र कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्दै उहाँले अन्य संवैधानिक आयोग जस्तै अपाङ्गता भएका व्यक्तिको लागि पनि शक्तिशाली आयोग गठन गर्नुपर्ने बताउनु भयो। सांसद पन्थले सरकारले अपाङ्गता भएका व्यक्तिको संवैधानिक, कानुनी तथा नीतिगत व्यवस्था कार्यान्वयनमा ल्याउने कामलाई प्राथमिकता नदिएको भन्दै आपत्ति समेत जनाउनु भयो। मुलुकमा गणतन्त्र आएको 15 वर्ष पुगिसक्दा पनि सबै नागरिकको जीवनमा परिवर्तन ल्याउने गरी सरकारले कुनै ठोस योजना र कार्यक्रम समेत ल्याउन नसकेको सांसद पन्थको गुनासो छ। पन्थले अपाङ्गता भएका व्यक्तिहरूको हित अनुकूलका कानुनहरू कार्यान्वयनमा ध्यान दिन पनि सरकारलाई सचेत गराउनु भएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ठूलो लगानी रहेका पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलम्ची विपद, जुरी पहिरो लगायतका पश्चिमी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रश्न पारिरहेको बताउनु भयो। उहाँले पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगोलिक बनावट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्नका लागि भूगर्भ र यो सम्बन्धित प्रकोपहरूकै बारेमा अध्ययन गरिरहेका अध्येताहरू देशका लागि आवश्यक रहेको बताउनु भयो। उपप्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापन र न्यूनीकरणका लागि आवश्यक नीति बनाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। बैठक धुम्बाराईमा बस्ने कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा कोशी प्रदेशमा कांग्रेस सांसदहरूले चालेको कदमका बारेमा छलफल हुने बताइएको छ। सभापति देउवाले मुख्यमन्त्रीमा नेकपा माओवादीका इन्द्र आङ्बोलाई समर्थन गर्ने निर्णय गरेको भए पनि कांग्रेस कोशीका सांसद केदार कार्कीले पार्टीका अरू 7 र नेकपा एमालेका सांसदको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवाले कोशीमा केदार कार्की पक्षबाट भएको हस्ताक्षर फिर्ता लिन आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले आफै फोन गरिनु भएको थियो भने देउवाको निर्देशनमा नेता ज्ञानेन्द्रबहादुर कार्कीले फोन गरेको शेखर निकट एक केन्द्रीय सदस्यले बताउनु भएको छ। प्रत्युत्तरमा शेखरले पार्टी जोगाउनलाई यो निर्णयमा पुग्नु परेको बताउनु भयो। कोशीमा म ब्याक हट्न सक्दिनँ, पार्टीबाट नै मुख्यमन्त्री बनाऊ, आफ्नो समूहबाट नभई अर्कोमा जाउँ भन्न सक्नु भएन, शेखरले दिएको जवाफबारे उहाँ निकट स्रोतले भनेको छ। कांग्रेसबाट यही नाम र यही व्यक्ति हुनुपर्दछ भनेको थिइन, कांग्रेसका नेतृत्वमा सरकार बनाउनु पर्दछ भनेको थिए। कार्कीको नेतृत्वमा प्रदेश प्रमुखलाई बुझाइएको हस्ताक्षरबाट आफू पछाडि हट्नै नसक्ने शेखरले बताउनु भयो। राष्ट्रपति रामचन्द्र पौडेल र ज्ञानेन्द्रबहादुर कार्कीको अनुरोध भने नाम फिर्ता लिनका लागि थियो। नाम फिर्ता गरेर गठबन्धनका सरकार बनाउन सहयोग गर्नुहोस् भन्ने थियो। शेखर दाइले स्पष्टसँग नाम फिर्ता गर्न नसकिने बताउनु भयो। शेखर निकट नेताले भनेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मानवाधिकार ऐनलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्नुपर्ने बताउनु भयो। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनु भयो। उहाँले मुलुकको इज्जतको विषय भएकाले कानुन निर्माणका सन्दर्भमा सरकारले ढिलाइ नगर्ने उहाँको भनाइ छ। उहाँले जुनसुकै विधेयकलाई कानुन मन्त्रालयले छिटोभन्दा छिटो काम सम्पन्न गराएर पठाउने काम गरिरहेको बताउनु भयो। उहाँले चालु अधिवेशनभित्रै मानवाधिकार ऐनलाई पारित गर्न कठिन रहेको बताउनु भयो। मन्त्री गुरुङले चालु अधिवेशन कार्तिकको 13-14 गतेसम्म चल्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरीमध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको पाइएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा आयोगका अध्यक्ष तपबहादुर मगरले आयोग स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरीमध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको बताउनु भयो। उहाँले अहिलेसम्म कुल उजुरी 13,286 आयोगमा परेको पनि बताउनु भयो। उहाँले आयोगले सिफारिस गरेका 1433 मध्ये पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनु भयो। उहाँले सिफारिस पूर्ण रूपमा कार्यान्वयन भएका 15.30% रहेको बताउनु भएको छ। उहाँले आंशिक रूपमा लागू भएका 39.2% र लागू नभएको 45.5% रहेको बताउनु भएको छ। अध्यक्ष मगरले आफूहरू आयोगमा आएदेखि 218 वटा सिफारिस गरेको मुद्दा समाधान हुन बाँकी 4150 स्थान र छानबिन भई निर्णय हुन बाँकी 1462 रहेको बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल राष्ट्रिय सभाबाट पारित अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावका विषयहरू कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो संकल्प प्रस्तावमा जनाउनु भएको प्रतिबद्धता समेतको आधारमा सम्बन्धित मन्त्रालय, निकाय र सरकारवालाहरूले एकीकृत कार्ययोजना बनाई कार्यान्वयन गर्न निर्देशन दिनुभएको। त्यसैगरी सभाले हरेक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सो सम्बन्धी वार्षिक कार्य प्रगति प्रतिवेदन सभामा पेश गर्न सरकारलाई निर्देश गरेको छ। अध्यक्ष तिमिल सिन्हाले सुसंकल्प प्रस्तावमा उल्लेख गरिएका विषयहरूको कार्यान्वयनको सम्बन्धमा निरन्तर अनुगमन गर्न पनि सभा अन्तर्गतका विषयगत समितिहरूलाई सचेत गराउनु भयो। बैठकमा सांसदहरूले विगतमा सभाबाट पारित गरिएका संकल्प प्रस्तावहरू कार्यान्वयन नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिको बैठकले दूरसञ्चार प्राधिकरणलाई 7 दिनभित्र टेरामक्स परियोजना सम्बन्धी सबै कागजात समितिलाई बुझाउन निर्देशन दिएको। बैठकमा समितिले गरेको निर्णय सुनाउँदै लेखा समिति सभापति ऋषिकेश पोखरेलले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएको भन्दै यो प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागज एवं निर्णयका विषयमा भएका गतिविधि 7 दिनभित्र समितिमा बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनु भएको। उहाँले निजी दूरसञ्चार सेवा प्रदायक संस्थानहरूलाई सेवा सञ्चालन अनुमति लाइसेन्स मध्ये बन्द भइसकेको टेलिकमको लाइसेन्स बिक्रीको कार्य गैर कानुनी तवरबाट प्रक्रिया अगाडि बढेको भन्दै कम्पनीले तिर्नुपर्ने दायित्व भुक्तानी नगरी सकेकाले स्मार्ट टेलिकमको लाइसेन्स बिक्री कार्यलाई स्थगित राखी यस सम्बन्धमा भएका निर्णयका कागजात समितिमा उपलब्ध गराउन पनि निर्देशन दिनुभयो। उहाँले नेपालमा रहेको दूरसञ्चार सेवा प्रदायकहरूबाट राज्यलाई बुझाउन बाँकी रहेको कुनै पनि राजस्व 3 महिनाभित्र असुल गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले निर्धारित समयभित्र राजस्व नबुझाउने
सेवा प्रदायकलाई कानुन बमोजिम कारबाही गरी त्यसको जानकारी समितिलाई गराउन पर्ने निर्देशन दिनुभएको छ। उहाँले ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्य प्रगति सुस्त रहेको निष्कर्ष समितिले निकालेको बताइएको छ। नेपालमा पनि विपद जोखिम न्यूनीकरणको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले उत्थानशील भविष्यका लागि असमानता विरुद्धको लडाईँ भन्ने नाराका साथ यो दिवस मनाएका छन्। नेपालले सेन्डाई फ्रेमवर्कमा हस्ताक्षर गरेदेखि नै यो दिवस मनाउँदै आएको छ। दिवस मनाइरहँदा नेपाल लगायत विश्वभर नै जलवायु अनुकूलनमा बजेट बढाउनु पर्ने आवाज उठेको छ। विभिन्न अध्ययनहरूले पछिल्लो समय विपदका घटनाहरू बढ्दै गएको र ती घटनामध्ये 75% घटना जलवायुजन्य रहेको देखाएको बताइएको छ। यिनै अध्ययन प्रतिवेदनका आधारमा विज्ञहरूले जलवायु परिवर्तनजन्य विपदका घटनाको जोखिम न्यूनीकरणका लागि अनुकूलनमा बजेट बढाउनु पर्ने सुझाव विपद जोखिम न्यूनीकरण दिवसको सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले विश्वव्यापी रूपमा विपद जोखिम न्यूनीकरणमा 63 र जलवायु अनुकूलनमा 35% बजेट खर्च हुने गरेको उल्लेख गर्दै अनुकूलनतर्फ बजेट वृद्धि गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। जलवायु परिवर्तनलाई रोक्न नसकिने भएकाले अनुकूलनलाई प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। सरकारले योजनाहरू जलवायु मैत्री हुन् भन्ने उद्देश्यका साथ सन् 2012 मा जलवायु कोड ल्यायो, तर 2012 देखि 23 सम्मको अवस्थामा लगभग 5% भन्दा बढी बजेट जलवायुमा विपद जोखिम न्यूनीकरणका लागि छुट्याएको नपाइएको बताइएको छ। जलवायु अनुकूलनमा बजेट वृद्धि गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। नेपाल सरकारले भनेको छ कि जोखिम न्यूनीकरणका लागि सबैको सहकार्य र समन्वय आवश्यक छ। 75% विपदका घटना जलवायुजन्य कारणले हुने गरेको छ भने 80% विपदका घटनाहरू अल्प विकसित र विकासोन्मुख मुलुकमा हुने गरेको बताइएको छ। यसरी आज विश्वभर अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाइएको छ र नेपालमा पनि मनाइएको छ र जलवायु अनुकूलनमा बजेट वृद्धि गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले पूर्वाधार पर्यटन निर्माणको क्षेत्रमा लगानी बढाउँदै लगेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले मुलुकमा उत्पादन स्वरोजगारी सृजना गरी जीवनस्तर सुधार गर्न परम्परागत ज्ञान तथा सिपमा व्यवसायीकरण, विद्यालयहरूमा व्यावसायिक शिक्षा सञ्चालन र कृषिमा आधुनिकीकरण जस्ता कार्यक्रममा सरकारले प्राथमिकता दिएको बताउनु भयो। उहाँले सरकारका विभिन्न प्रयासका बावजुद कोभिड-19 लगायतका अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उतार चढावका कारण देशभित्रका आर्थिक गतिविधि सुस्त हुँदा राजस्व सङ्कलन र पुँजीगत खर्चमा कमी आएको बताउनु भयो। उहाँले वैकल्पिक रोजगारीका लागि अबका आर्थिक नीतिहरू लक्षित हुनुपर्ने बताउनु भएको छ। उहाँले युवाको लागि उद्यमको क्षेत्रमा सहुलियतपूर्ण कर्जा तथा कर्जामा दिएको अनुदान कार्यको निरन्तरता एवं कृषि, पर्यटन, जलस्रोत, वन, जडीबुटी र खनिजलाई आधार बनाई उद्यमशीलता विकास तालिम, सहुलियतपूर्ण कर्जाको सहज वातावरण निर्माण गरी युवा उद्यमशीलतालाई माथि उठाउने नीति कार्यान्वयन गर्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कांग्रेस कोशी प्रदेश कार्य सम्पादन समितिले केदार कार्की र केदार कार्कीलाई प्रदेश मुख्यमन्त्रीमा समर्थन गर्ने अन्य 7 जना सांसदलाई हस्ताक्षर फिर्ता लिन आग्रह गरेको छ। प्रदेश महामन्त्री उमेश थापाका अनुसार समितिको बैठकले पार्टीलाई एकताबद्ध बनाउन कोशी संसदीय दललाई अनुरोध गरेको छ। बैठकले केन्द्रले थप केही निर्देशन दिएमा त्यसको निर्णय गर्ने अधिकार प्रदेश पदाधिकारीलाई दिने निर्णय पनि गरेको थापाले बताउनु भयो। केन्द्रले मुख्यमन्त्रीमा नेकपा माओवादीका इन्द्र आङ्बोलाई समर्थन गर्ने निर्णय गरेको भए पनि कांग्रेस कोशीका सांसद केदार कार्कीले पार्टीका अरू 7 र नेकपा एमालेका सांसदको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशको मुख्यमन्त्रीमा कसैको पक्ष नलिने भएको छ। पदाधिकारी बैठकले पार्टीको समर्थन कसैलाई पनि आवश्यक नपरेकाले अहिले तटस्थ बस्ने निर्णय लिएको। बैठकपछि पार्टीका प्रवक्ता मोहन श्रेष्ठले राप्रपाले कोशी प्रदेशको विषयमा गम्भीर समीक्षा गरेको बताउनु भयो। उहाँले भन्नुभयो, घटनाक्रमलाई हामी नजिकबाट निहालिरहेका छौँ। 2 जनाले 47 जनाको हस्ताक्षर बुझाउनु भएको छ। हामीले कसैलाई पनि समर्थन गर्नुपर्ने आवश्यकता देखिएन। आवश्यक परेको बेलामा फेरि निर्णय लिन सकिन्छ, उहाँको भनाइ छ। कोशीमा सत्तारूढ गठबन्धनबाट माओवादीका इन्द्र आङ्बो र एमालेको समर्थनमा कांग्रेसका केदार कार्कीले मुख्यमन्त्रीका लागि दाबी पेश गर्नु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दोस्रो दिन पनि स्थानीय तहका कर्मचारीसँग वार्ता गरिरहेको छ। बिहीबार मन्त्रालयमा 5 बुँदामा छलफल गरेर स्थगित भएको वार्ता आज फेरि भइरहेको छ। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति र निजामती कर्मचारी संगठनका प्रतिनिधिसँग मन्त्रालयका प्रवक्ता रहेका सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा 4 सदस्यीय टोलीले मुद्दागत रूपमा छलफल गरिरहेको छ। मन्त्रालयका सहसचिव नारायण अरियाल, कानुनका उपसचिव टङ्कबहादुर महत र प्रशासनका उपसचिव खिलराज राई मन्त्रालयको तर्फबाट वार्तामा सहभागी हुनुहुन्छ भने निजामती कर्मचारी संगठनका 5 जना र स्थानीय तह कर्मचारी संघर्ष समितिको तर्फबाट 5 जना वार्तामा सहभागी रहेको जनाइएको छ। बिहीबार भाती अबेरसम्म 5 वटा बुँदामा छलफल भए पनि निर्णय पनि हुन सकेको थिएन। स्थानीय तहका कर्मचारीको अन्तर्तह सरुवा समाधान पुनरावलोकन, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत कर्मचारीको परिभाषा र नामको विषयमा छलफल भएको थियो। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिका महासचिव विजय कुमार देवकोटाका 20 बुँदा मध्ये शुक्रबार अन्य बुँदामा छलफल भइरहेको बताइएको छ। स्थानीय तहका कर्मचारीहरूले आन्दोलन र वार्ता दुवै समानान्तर गरिरहने बताएका छन्। स्थानीय तहबाट हुने अत्यावश्यक बाहेक सबै काम ठप्प पारेर कर्मचारी आन्दोलित हुँदा देशभरमा सेवा भने प्रभावित भएको छ।
सिंहदरबारमा प्रदर्शन गर्ने मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी सहितका अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर्नुपर्ने माग राखेर समाजले सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेको थियो। प्रदर्शनमा समाजका संस्थापक कृष्ण पहाडी सहितका अधिकार कर्मी सहभागी थिए। उनीहरूले निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले पक्राउ गरेको। समाजले 16 जना अधिकार कर्मी पक्राउ परेको जनाएको छ। उनीहरूले संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी संसदमा प्रस्तुत संशोधन विधेयक मानवाधिकार मैत्री बनाउनु पर्ने, फागुन 1 गते बिदा दिने निर्णय खारेज हुनुपर्ने र कैद सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग बन्द गर्न माग गरेका छन्। मानवाधिकार तथा शान्ति समाजले कुशासन र दण्डहीनता विरुद्ध असोजको 21 गतेदेखि 10 बुँदामा केन्द्रित रही सञ्चालन गरिएको देशव्यापी अभियानका क्रममा सो प्रदर्शन आयोजना गरिएको जनाएको छ। काठमाडौँको गैरी गाउँमा 4 जनाको सामूहिक हत्या गरेको आरोप लागेका युवकले मृतकको नाम घटनापछि मात्र सुनेको बयान दिएका छन्। सरकारी वकिल कार्यालयसँगको बयानमा 23 वर्षीय सञ्जय भण्डारीले आफूले एकपटक देखेको व्यक्तिलाई कहिले नबिर्सने पनि बताएका छन्। साङ्केतिक भाषाको माध्यमबाट अध्यापन गराइने श्री सिन्धु बहिरा आधारभूत विद्यालय 12 विषय सिन्धुपाल्चोक फाँडका 7 छात्रावासमा बसी कक्षा 1 देखि 8 सम्म अध्ययन गरी सो पश्चात काठमाडौँ नक्सालमा रहेको छात्रावासमा बसी श्री केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालय नक्साल काठमाडौँमा शिक्षा संकायमा अध्ययन गरी 12 कक्षा पास गरेको छु। 12 कक्षा पास गरेपछि म जस्तै बहिरा साथीहरू रोशन कार्की, पंकज शर्मा र शिवराम मगर भन्ने साथीहरूसँग मिली काठमाडौँ धुम्बारा स्थित धीरज नकर्मीको घरको एउटा कोठा भाडामा लिई 3-4 महिना जति बस्यौं। त्यसपछि गाउँको घर सिन्धुपाल्चोक गई बस्ने, समय समयमा काठमाडौँ आउने जाने गर्दै थिएँ। 2079 कार्तिकतिर काठमाडौँ आई काँडाघारी स्थित कान्छी दिदीको डेरामा लगभग 3-4 महिना बसी कम्प्युटर सिकेँ। पुनः गाउँको घर सिन्धुपाल्चोक 12 विषयमा गई बसेकोमा घटना भएको दिन काठमाडौँ आई घटना घटाएको हुँ। मिति 2080 5 29 गते राति 3 कुनै स्थित दिव्य समिल एन्ड काष्ठ उद्योगमा मैले 4 जना व्यक्तिको हत्या गरेको हुँ। मैले हत्या गरेको मृतकहरूको नाम विशाल भन्ने, नवीन राई, कुमार भन्ने, पूर्णबहादुर भुजेल, अम्बिका भुजेल र सुभद्रा भुजेल भन्ने पछि थाहा पाएको हुँ। म तीक्ष्ण क्षमता भएको व्यक्ति हुँ। एकपटक देखेको व्यक्तिलाई सधैँ चिन्न सक्छु र हरेक कुरा लामो समयसम्म दिमागमा राख्न सक्छु। मलाई मोटरसाइकलले ठक्कर दिँदा मैले ठक्कर दिने मोटरसाइकल चालकको अनुहार, आँखा, शरीरको झिउढाल लगायतको उलिया राम्रोसँग निहालेको कारण मेरो मानसपटलमा गहिरो स्मरण भइरहेको थियो। दुर्घटना पश्चात मोटरसाइकल कोटेश्वरतर्फ गएको थियो। सोअनुसार मलाई ठक्कर दिई उपचार खर्च नदिई हातपात गर्ने मोटरसाइकल चालकको म निरन्तर खोजीमा थिएँ। सोही क्रममा म काँडाघारीमा बस्ने हुँदा कोटेश्वरको बाटो हुँदै आवत जावत गर्ने क्रममा मलाई ठक्कर दिने मोटरसाइकल चालकलाई पैदल हिँडेको अवस्थामा देखि मैले निजलाई चिनिहालेँ। म निजको पिछा गर्दै जाँदा काठमाडौँ 3 कुनै स्थित दिव्य समिल एन्ड काष्ठ उद्योगभित्र छिरेँ। त्यसपछि पटक पटक काष्ठ उद्योगको वरिपरिबाट निहाल्दा काष्ठ मिलको पश्चिमतर्फको फलामी डन्डीको गेटसँग सटाई बनाएको अस्थायी टहराहरूमा बस्ने गरेको निश्चित भई मलाई ठक्कर दिने मोटरसाइकल चालक उक्त काष्ठ उद्योगमा बस्ने गरेको यकिन भयो। निजको नाम नवीन राई भन्ने पक्राउ परेपछि थाहा पाएको। मलाई ठक्कर दिए हातपात गरी मेरो आत्मसम्मानमा चोट पुर्याउने मोटरसाइकल चालक नवीन राई बस्ने स्थान पत्ता लगाइसकेपछि मैले निजलाई मार्न सकिने अवसर खोज्दै गर्दाको अवस्थामा म सिन्धुपाल्चोक 12 विषय स्थित आफ्नो घरमा गई करिब 1-2 महिना जति घरमा बस्ने। घटनाको अघिल्लो दिन बेलुका काठमाडौँ गई मलाई ठक्कर दिने मोटरसाइकल चालकलाई मार्नुपर्छ भन्ने लाग्यो र भोलि काठमाडौँ गई मार्ने योजना बनाए। सोअनुसार घटनाको दिन नवीन राईलाई मार्नका लागि पहिलेदेखि घरमा राखेको खुकुरी, मेरो परिचय पत्रहरू, कपडा समेत झोलामा राखी लिई अन्दाजी बिहान 11 बजेतिर 12 विषय स्थित अरनीको यातायातको काउन्टरमा आई अपाङ्ग छुटको सुविधा लिई भाडातिर बस चढी काठमाडौँ हिँडे। बेलुका अन्दाजी 4 बजेतिर बसले काठमाडौँ कोटेश्वर ल्याइ पुर्यायो र सोही स्थानमा बसबाट उत्रिएँ। कोटेश्वरबाट अर्को गाडी चढी चाबेल गई उत्रिएँ। चाबेलबाट पैदल हिँड्दै गहना पोखरी हुँदै नक्साल गई। म जस्तै बहिरा साथीहरू चित्रबहादुर लामा, मनिष शाह र विवेक बस्नेतलाई भेटी केही सामान्य व्यक्तिगत गफ गरे। निजहरूसँग छुट्टी पुनः नक्सालबाट पैदल हिँड्दै गहना पोखरी चाबेल एयरपोर्ट हुँदै घटनास्थल 3 कुनी गएको। घटनास्थलमा जाने क्रममा गौशालाबाट मोबाइल अफ गरे। खुकुरी राखेको झोला मैले बोकी हिँडेको थिएँ। घटनास्थलमा पुग्दा राति अन्दाजी 7 बजिसकेको थियो। घटनास्थल दिव्य समिल एन्ड काष्ठ उद्योगको दक्षिणमा एयरपोर्टदेखि रिङ रोड तर्फ मूल गेट थियो। मूल गेट अगाडि केही चहल पहल देखिन्थ्यो। सो गेटबाट पश्चिम अन्दाजी 10-15 मिटरको दूरीमा दिव्य समिल एन्ड काष्ठ उद्योगको पश्चिम गेटतर्फ जाने बाटो छ। सो बाटोबाट पश्चिमतर्फको गेटमा गएँ। उक्त बाटोबाट काष्ठ उद्योगसँगै रहेको मार्बल उद्योगमा जाने गेट छ। सो गेट बन्द थियो। सो बाटो त्यही अन्त्य भएको थियो। अन्यत्र जान आउन सक्ने अवस्था थिएन। पश्चिम गेट अगाडिको दुवैतर्फको ठुलो घर पूर्ण रूपमा खाली जस्तो सुनसान थियो। त्यहाँ मानिसको चहल पहल हुने ठाउँ थिएन। पश्चिम गेट फलामको डन्डीहरू जोडी बनाएको थियो। सोही फलामको डन्डीहरूमा टेकी समाती नागी गेटसँगै रहेको दिव्य समिल एन्ड काष्ठ उद्योगको एक कोठी कच्ची टहराको घरमा प्रवेश गरेँ। घटनास्थलमा जाँदा खुकुरी राखेको झोला बोकी गएको थिएँ। सुरुमा प्रवेश गरेको पश्चिम गेट नजिकको एक कोठी टहराको घरको कोठामा ढोकाको चुकुल मात्र लगाएको, चाबी लगाएको थिएन। चुकुल खोली सो कोठाभित्र गएँ। कोठामा चुरोट सल्काई सेवन गरेँ। लगभग 15 मिनट जति सोही कोठामा बसेँ। सो कोठाको सामुन्ने अगाडि भुइँतल्ला समेत 2 तल्ले कच्ची टहरो घर थियो। सो घरको भुइँतल्ला बन्द र माथिल्लो तल्लाको ढोका खुल्ला बत्ती बलिरहेको अवस्थामा थियो। उक्त बत्ती बलेको कोठामा बाहिर जाने फलामे गोलो रेलिङ भर्याङ थियो। सुरुमा प्रवेश गरेको कोठाबाट निस्की सो कोठाको सामुन्नेको टहरो
घरमा गई फलाम रेली गोलोम भर्याङ चढी बत्ती बलिरहेको माथिल्लो कोठामा गए। कोठाको बीच वार लगाई 2 कोठा बनाई अफिसका लागि प्रयोग गरेका रहेछन्। कोठामा कोही थिएन। केही समय सो कोठामा राखेको सोफामा बसेपछि बाहिर मान्छे आएको जस्तो लाग्यो। उठेर हेर्दा बाहिर मान्छे हिँडेको देखेँ। उक्त मान्छे पश्चिम गेटतर्फ गई फर्की पुनः फर्किँदै आउँदै थिए। आउँदै गरेको व्यक्ति मलाई ठक्कर दिई हातपात गर्ने मोटरसाइकल चालक नवीन राई रहेछन्। चिनिहाले। निज नवीन राई म बसेको कोठातर्फ आउन लागे। म पूर्व योजना बमोजिम झोलाबाट खुकुरी निकाली कोठाको ढोकामा तयारी अवस्थामा बस्ने। नवीन राई ढोकामा आइपुग्न साथ मैले देखी मेरो गाला माथि टाउको भागमा झापड हाने। मैले दुवै हातले खुकुरी मजबुत तवरले समाती बल लगाई निजको टाउकोमा जोडले प्रहार गरेपछि रगतामय भई ढलेपछि मैले टाउकोमा पटक पटक प्रहार गरेँ। मर्यो भन्ने यकिन भई निजको गोडामा समाती घिसारी कोठाभित्र छेउमा लगी राखे। केही समयपछि कोठा बाहिर आँगन जस्तो भागमा अर्का 50-55 वर्षको जतिको देखिने छोरा मान्छे फोनमा कुरा गर्दै आएको जस्तो लाग्यो। कोठाबाट तल झरी निजको पछाडि टाउकोमा जोडले खुकुरी हाने। निज एकै चोटमा ढले पश्चात पनि टाउकोमा पटक पटक प्रहार गरे। मरेको यकिन भएपछि निजको गोडामा समाती घिसारी टहराको पछाडि कुनामा रहेको टोयलेटको ढोकाको छेउमा लगी लुकाए। निजको सब लुकाई आउँदा सोही ठाउँ नजिकै आँगनमा अर्की महिला आउँदै गरेको देखेँ। निजलाई पनि खुकुरी हाने। सुरुमा हान्दा छेकेको जस्तो लाग्यो। तत्कालै दोस्रो पटक जोडले हान्दा भुइँमा ढलिहालिन्। निज महिलाको सब पनि 2वटा घोडामा समाई घिसारी केटा मान्छेको सब लुकाएको टोयलेटको ढोका सामुन्ने पानी तान्ने चापकलको छेउमा लगी लुकाए। लगत्तै झोला भिरेकी बुढी मान्छे आँखा नदेखेको जस्तो गरी बिस्तार बिस्तार भुइँतिर हेर्दै आउनुभयो। ती बुढी मान्छेलाई समाती घाँटी रेटी मारी सबलाई घिसारी काठुर राखेको कुनामा गरी लुकाए। त्यसपछि यताउता हेरे कसैलाई देखिने। लगभग रातिको 9 बजिसकेको सुनसान थियो। म थाकिसकेको थिएँ। सबहरू लुकाएको नजिकै चापकलको धारामा प्लास्टिकको बाल्टी थापिरहेको रहेछ। सो धारा थिची धाराबाट पानी निकाली हात मुख खुकुरी धोएँ। पानीको सहायताले मेरो कपडामा लागेको रगत पुछेर अफ गरेको मोबाइल अन गरी मोबाइलको लाइट बाली। शरीरको रगत पुछिएको रहेछ छैन हेरी यकिन गरी घटनास्थलमा प्रवेश गरी चुरोट खाएको पहिलो कोठामा गई आराम गरेँ। लगभग 1.5-2 घण्टा जति आराम गरेपछि फ्ल्यास लाइटहरू आएको जस्तो लाग्यो। घटना सम्बन्धमा थाहा पाई मानिसहरू जम्मा हुन लागेको जस्तो लागि खुकुरी सहितको झोला बोकी घटनास्थल प्रवेश गरेको गेटमा जडान गरेका फ्लामका डन्डीहरू समाई टेकी गेट नागी बाहिर निस्की दगुर्दै सडक क्रस गरी 3 कुनी हुँदै कोटेश्वरतर्फ भागेको। नवीन राईको हत्या गरेपछि हत्याहरूको स्थानमा अन्य 3 जना व्यक्तिहरू कुमार भन्ने, पूर्णबहादुर भुजेल, अम्बिका भुजेल र सुभद्रा भुजेल आएको देखि निजुरले मलाई देखि नवीन राईको हत्या गर्ने व्यक्ति भन्ने चिनाउने भएको हुँदा घटनाको प्रत्यक्षदर्शी प्रमाण नष्ट गर्नका लागि निजुरको पनि हत्या गरेको उनले भनेका छन्। वारदातपछि घटनास्थलबाट बाहिर निस्की दगुर्दै घटनास्थल अगाडिको 3 कुने रिङ रोड अगाडिको बाटो क्रस गरी केही परसम्म दगुरी। त्यसपछि सडकको किनारै किनार छिटो हिँडी जडीबुटी चोकसम्म गई। त्यहाँबाट काँडाघारी स्थित दिदी बिनाजु बस्ने कोठाको घरमा गई। घरको गेट घचघचाई खोल्न अनुरोध गर्दा गेट खोलेनन्। लगभग 2 घण्टासम्म गेट बाहिर बसे। गेट माथिबाट चढी घर कम्पाउन्ड भित्र गई कोठाको ढोका ढकढक गरे। सो कोठामा मेरो भिनाजुको भाइ बुहारी बस्न थालेका रहेछन्। दिदी बिनाजु अर्को घर कोठामा सर्नु भएको रहेछ। भिनाजुको भाइ बुहारीले भिनाजुलाई फोन गरी बोलाइदिनु भयो। भिनाजु विशाल ढोटेल आई नजिकै रहेको हाल सरी बसेको कोठामा लैजानु भयो। कोठामा पुगेपछि दिदीले खाना दिनुभयो। खाना खाई दिदी भिनाजुको कोठामा बसेका उमेश माझी र म एउटै खाटमा सुत्यौं। सामाजिक विभेदको कारण म निर्दयी छु। कसैप्रति माया ममता जाग्दैन। विगतमा पनि यस्ता घटना धेरै घटाएको छु। बहिराहरूप्रति गरिने सामाजिक विभेदको कारण मैले काठमाडौँको विभिन्न स्थानमा रातो पुल, धुम्बाराई, भत्केको पुल, भाट भटेनी, बौद्ध, भक्तपुरको बोडी, सिन्धुपाल्चोकको दुवाचौर, 5 पोखरी र नाम्चेमा पनि विभिन्न मितिमा मान्छे मारेको छु। मैले मारेका मान्छेहरूलाई म चिन्दिन। सबैलाई धारिलो हतियार प्रहार गरी मारेको हुँ। मारेको मिति थाहा छैन। अनुसन्धान गर्ने काम प्रहरीको हो उनले भनेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरी प्रधान कार्यालयले पछिल्लो समय धार्मिक सद्भाव बिथोलिएका बाँके र सर्लाहीका प्रहरी प्रमुखको सरुवा गरेको छ। बाँकेका एसपी सन्तोष सिंह राठौर र सर्लाहीका एसपी नरेश राज सुवेदीको खास सरुवा भएको छ। बाँकेमा सुभाष चन्द्र बोहरा र सर्लाहीमा प्रवीण धिताललाई पठाइएको छ। बाँकेका सिडिओ विपिन आचार्यलाई गृहमा तानेर इलामका सिडिओ श्रवण कुमार पोखरेललाई त्यहाँ पठाइएको हो। राठौर र सुवेदी दुवैको कार्यकाल 1 वर्ष पूरा नभई सरुवा भएको। प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायतले राठौर र सुवेदीको खास सरुवा गरिएको बताउनुभयो। सामान्य अवस्थामा 1 वर्ष पूरा नभई हटाउन नपाइने भन्ने हो, तर कमान्ड कन्ट्रोल, अपराध अनुसन्धान लगायतका विषयमा सरुवा गर्न सकिन्छ, कडायतले भन्नुभयो। यसअघि सर्लाही र बाँकेमा हिन्दू मुस्लिम सद्भाव बिथोलिएपछि बसेको सुरक्षा परिषद बैठकमा पनि दुवै जिल्लाका प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीलाई सरुवा गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको प्रसारण लाइन परियोजनाका सबै ठेक्का रद्द भएका छन्। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसी नेपालले शुक्रबार एक सूचना जारी गर्दै यी सबै ठेक्का रद्द गरेको जनाएको छ। यी ठेक्काहरूमा बोलपत्र पहिले गरिएको लागत अनुमानको तुलनामा बोलपत्र दाताहरूले अत्याधिक उच्च लागत प्रस्ताव गरेको भन्दै ठेक्का रद्द गरिएको जानकारी एमसी नेपालले दिएको छ। अब प्रसारण लाइन परियोजनाको नयाँ टेन्डर आह्वान गर्नुपर्ने जनाइएको छ। सो टेन्डरमा सबभन्दा कम प्रस्ताव नै लागत अनुमान भन्दा 66% उच्च भएपछि सो प्रक्रिया रद्द गर्ने प्रस्ताव एमसी नेपालले गरेको थियो। सो प्रस्तावलाई एमसीसीको मुख्यालयले अनुमति दिएपछि ठेक्का रद्द गरिएको
जानकारी एमसिए नेपालले दिएको छ। एमसिए नेपालले 315 किलोमिटर लामो प्रसारण लाइन परियोजनालाई 3 भागमा बाँडेर निर्माणका लागि बोलपत्र आह्वान गरेको थियो। गत जेठमा खोलिएको बोलपत्र अनुसार 6 वटा कम्पनीले प्रसारण लाइन बनाउन प्रस्ताव पेश गरेका थिए। त्यसमध्ये 5 वटा कम्पनी मात्र प्राविधिक रूपमा सफल भए। भारतका कल्पतरु पावर ट्रान्समिसन लिमिटेड, ट्रान्सरेल लाइटिङ लिमिटेड, टाटा प्रोजेक्ट्स लिमिटेड, केईसी इन्टरनेशनल लिमिटेड, लार्सन एन्ड टर्बो लिमिटेड प्राविधिक रूपमा सफल भएकोमा तिनै कम्पनीले 3 वटै प्याकेजमा आवेदन हालेका थिए। प्रसारण लाइनको पहिलो लटमा लप्सीफेदी, रातमाटी, न्यू हेटौडा खण्ड पर्छ। एमसिए नेपालले यो लटको प्रसारण लाइन बनाउन 7,64,64,000 अमेरिकी डलर लागत अनुमान गरेको थियो। सो लटमा प्रतिस्पर्धा गरेका कम्पनीमध्ये सबभन्दा कममा ठेक्का हाल्ने कम्पनी ट्रान्सरेल लाइटिङ लिमिटेड नै 13,15,00,000 अमेरिकी डलर प्रस्ताव गरेको थियो। त्यो नै लागत अनुमान भन्दा 5,50,67,000 अमेरिकी डलर अर्थात् 72% बढी भएको छ र एमसिसीको प्रसारण लाइनको सबै ठेक्का रद्द भएको छ। डेंग्यू संक्रमणबाट तनहुँको व्यास नगरपालिका 4 सितलचोकका 6 वर्षीय बालकको ज्यान गएको छ। गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा उनको ज्यान गएको हो। दमौली स्थित कन्काई गोलबल एकाडेमीमा अध्ययनरत उनको निधनमा विद्यालयले शोक बिदा पनि दिएको छ। व्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतिले बालकको मृत्युबारे औपचारिक जानकारी प्राप्त भएको बताउनुभयो। 6 वर्षीय बालकको मृत्युसँगै व्यास नगरपालिकामा डेंग्यूबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। डेंग्यू संक्रमणबाट गत असार 16 गते व्यास नगरपालिका 10 निवासी 35 वर्षीय युवा, असोज 2 गते व्यास नगरपालिका 11 वर्षीय निवासी 15 वर्षीय किशोर, असोज 8 गते व्यास नगरपालिका 2 निवासी 13 वर्षीय बालिका, असोज 20 गते व्यास नगरपालिका 2 निवासी 34 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले कक्षा 12 को पुनर्योगको नतिजा प्रकाशन गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले गत साउन 30 गते सार्वजनिक गरेको नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिएका परीक्षार्थीको अन्तिम चरणको पुनर्योगको नतिजा प्रकाशन भएको हो। कार्यालयले परिवर्तित ग्रेड सिट लिनका लागि अबको 10 दिन पश्चात सक्कल ग्रेड सिट सहित बोर्डको सम्बन्धित कार्यालय मार्फत परीक्षा नियन्त्रण कार्यालयमा सम्पर्क गर्न सूचित गरेको छ। कार्यालयका अनुसार प्रकाशित नतिजामा चित्त नबुझेको खण्डमा 15 दिनभित्र प्रति विषय 2000 तिरेर उत्तर पुस्तिका हेर्न सक्नेछन्। बोर्डले गत वैशाख 26 गतेदेखि 8 जेठसम्म परीक्षा सञ्चालन गरेको थियो। उक्त परीक्षामा 50.91% विद्यार्थी उत्तीर्ण भएका थिए। नियमिततर्फ 1,89,711, आंशिकतर्फ 18,030, ग्रेड वृद्धितर्फ 6,140 जना र 2072-73 को ग्रेड वृद्धितर्फ 650 जना ग्रेड माथिल्लो त अध्ययनका लागि योग्य भएका छन्। त्यस्तै 56 जनाको परीक्षा रद्द भएको जनाइएको छ। सुनको भाउ बढेर तोलाको 1,10,000 रुपैयाँ नागेको छ। अघिल्लो हप्ता लगातार घट्न थालेको सुनको भाउ यो हप्तादेखि फेरि बढ्न थालेको हो। सुनको भाउ शुक्रबार तोलामा 1,10,100 रुपैयाँ पुगेको छ। यो भाउ अहिलेसम्मकै उच्च भने होइन। गएको साउन 4 गते सुनको भाउ तोलाको 1,13,600 रुपैयाँ पुगेको थियो। शुक्रबार चाँदीको भाउ भने 5 रुपैयाँले घटेको छ। शुक्रबार चाँदी तोलाको 1,345 रुपैयाँमा कारोबार भएको जनाइएको छ। पश्चिमी अफ्रिकी देश लाइबेरियामा आम निर्वाचनको मतगणना सुरु भएको छ। उम्मेदवारका प्रतिनिधि र स्वतन्त्र पर्यवेक्षकहरूको उपस्थितिमा मतगणना सुरु भएको राष्ट्रिय निर्वाचन आयोगका प्रमुख डेभिड डेटा लान्सानाहाले बताउनुभयो। उहाँले देशभरका निर्वाचन कार्यालयबाट पठाइएको डेटा मुख्यालयमा गणना भइरहेको बताउनुभयो। देशका सबै 15 वटा प्रान्तहरूमा 24 लाख भन्दा बढी नागरिकले मतदान गरेका थिए। वर्तमान राष्ट्रपति जर्ज भिहले पुनः उम्मेदवारी दिनुभएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति जोसेफ बोकाई उहाँको प्रतिपक्षी हुनुहुन्छ। इजरायलले गरेको हवाई आक्रमणमा सिरियाका 2 मुख्य विमानस्थलको सेवा प्रभावित भएको छ। इजरायली आक्रमणका कारण राजधानी दमास्कस र उत्तरी शहर अलेप्पोका विमानस्थलमा पटक पटक उडान बन्द हुँदै आएको छ। आक्रमणबाट 2 विमानस्थलको अवतरणका लागि छुट्याएको धावन मार्गमा क्षति पुगेको सिरियाली सञ्चार माध्यमलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। सिरियामा 1 दशकभन्दा लामो समयदेखि चलेको युद्धका क्रममा इजरायलले आफ्नो उत्तरी छिमेकी देशमाथि 100औं हवाई आक्रमण गरेको छ, जसमा मुख्यतः इरान समर्थित सेना र लेबनानी हिजबुल्लाहका लडाकुका साथै सिरियाली सेनाका स्थानहरूलाई लक्ष्य गरिएको छ। हमासलाई समर्थन गर्ने इरानले गएको शनिबारदेखि इजरायलमाथि हमासले गरेको आक्रमणको पनि समर्थन गरेको छ। जोर्डनले गाजा पट्टीमा अत्यावश्यक चिकित्सा सामग्री सहित मानवीय सहायता सहितको विमान पठाएको छ। इजिप्टका अधिकारीहरूसँगको समन्वयपछि रफाह सीमा नजाका हुँदै गाजा पट्टीमा पुग्नु अघि रात विमान इजिप्ट अवतरण गरेको थियो। यो सहायता गाजा पट्टीमा जारी द्वन्द्वको बीचमा चिकित्सा उपचार सुनिश्चित गर्नका लागि पठाइएको जनाइएको छ। इजरायल र प्यालेस्टाइन बीच भएको आक्रमणमा दुवै पक्षले अहिलेसम्म ठूलो क्षति बेहोरेको छ। बिहीबारसम्म मृतकको संख्या 2,600 भन्दा बढी रहेको जनाइएको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीय र प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले गाजापट्टी र वेस्ट बैंकको अवस्थालाई शान्त बनाउन जोड दिनुभएको छ। उहाँहरूले गाजामा बिग्रँदै गएको मानवीय सङ्कटको चेतावनी दिनुभयो। जोर्डनको राजधानी अम्मानमा भएको भेटमा दुवै पक्षले गाजा स्ट्रिपमा स्वास्थ्य र राहत आपूर्ति र पानी आपूर्ति सुनिश्चित गर्न मानवीय करिडोरहरू तत्काल खोल्न आग्रह गर्नुभयो। दुवै नेताले मानवीय सङ्कट, बढ्दो हिंसा र सम्पूर्ण क्षेत्रको लागि सम्भावित परिणामबारे चिन्ता व्यक्त गर्नुभयो। स्थितिलाई थप बिग्रन नदिन अरब राष्ट्रहरू बीच घनिष्ठ सम्बन्धको महत्त्वलाई जोड दिनुभयो। राजाले
प्यालेस्टाइनलाई आफूले सहयोग गर्ने र गाजापट्टीमा तत्काल मानवीय र चिकित्सा सहायता पुर्याउने बाचा व्यक्त गर्नुभयो। यसअघि बिहिबार जोर्डनले गाजापट्टीमा अत्यावश्यक चिकित्सा सामग्री लगायत मानवीय सहायता सहितको विमान पठाएको थियो। इजरायली प्रधानमन्त्री र विपक्षी नेता आपतकालीन एकता सरकार गठन गर्न सहमत भएका छन्। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतान्याहु र विपक्षी दलका नेता तथा पूर्व रक्षा मन्त्री बेन्नी गाट्ज बीच आपतकालीन एकता सरकार र युद्ध मन्त्री परिषद गठन गर्ने सहमति भएको हो। युद्ध मन्त्री परिषदमा 3 सदस्यहरू हुनेछन्। प्रधानमन्त्री नेतान्याहु, रक्षा मन्त्री योब ग्यालान्ट र गान्टज रहेका छन्। नेतान्याहुले गाजाको सत्तारूढ गुट हमाससँग चलिरहेको द्वन्द्वसँग सम्बन्धित कुनै पनि विधेयकलाई अगाडि नबढाउन सहमत हुनुभएको छ। क्रिकेटर सन्दीप लामिछानेले त्रिकोणात्मक टी20 श्रृङ्खला नखेल्ने बताउनु भएको छ। नेपाल क्रिकेट संघले नेपाल, युएई र हङकङ समितिले त्रिकोणात्मक सिरिज आयोजना गरेको छ, जसका खेलहरू कार्तिक 1 गतेदेखि 10 गतेसम्म हुनेछन्। सन्दीपले भने प्रतियोगिता नखेल्ने निर्णय लिनुभयो। भारी मनका साथ टिमबाट आफ्नो नाम फिर्ता लिएको हो भन्दै उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो, म आफ्नो जीवनको कठिन र चुनौतीपूर्ण समयबाट गुज्रिरहेको छु। यो बेला आफूले आफूलाई नयाँ जीवन दिने र परिवारसँग समय बिताउन चाहेको उहाँले बताउनुभयो। उहाँले अघि भन्नुभएको छ, मैले अहिलेसम्म पाएको आशीर्वाद र शुभकामनाका लागि धन्यवाद दिन चाहन्छु। आइसिसी 1 दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 134 रनको फराकिलो अन्तरले हराएको छ। लगातार दोस्रो जितसँगै दक्षिण अफ्रिका अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लखनऊमा भएको खेलमा जितका लागि 312 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 40 ओभर 5 बलमा 177 रनमा अल आउट भयो। उसका मार्नस लाबुस्टेनले सर्वाधिक 46 रन बनाए। मिचेल स्टार्क 27 रनमा र प्याट कमिन्स 22 रनमा आउट भए। दक्षिण अफ्रिकाका कागिसो रबाडाले 3 विकेट लिए। मार्को यानसन, केशव महाराज र तवरेज सामसीले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 311 रन बनाएको थियो। दक्षिण अफ्रिकाका क्विन्टन डी ककले 109 रनको शतकीय पारी खेले। उनको यो विश्वकपमा लगातार दोस्रो शतक हो। डी ककले श्रीलङ्कासँगको पहिलो खेलमा पनि 100 रनको शतकीय पारी खेलेका थिए। त्यस्तै एडन मार्क्रमले 56 र तेम्बा बबहुमाले 35 रन बनाए। बलिङतर्फ अस्ट्रेलियाका मिचेल स्टार्क र ग्लेन म्याक्सवेलले समान 2 विकेट लिए। दक्षिण अफ्रिकाले पहिलो खेलमा श्रीलङ्कालाई 102 रनले हराएको थियो। विश्वकप क्रिकेटमा बङ्गलादेश र न्युजिल्यान्ड बीचको खेल आज हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।